हेलो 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 सायन। आज इस्टरको दिन हामी चाहिँ अब फ्यामिली आउटिङ जाँदैछौँ। सायन अनि उसको आमा है। हेलो सायन। सायन 11 मन्थ है, 11 महिना ऊ यता फर्केको छ। कान्छी है। हामी चाहिँ अब लो रिटर्नतिर डायमन्ड हेडतिर हामी जाँदैछौँ। आजको गिटार बोकेको छु, क्यामेरा, कफी इज रेडी। हामी चाहिँ डायमन्ड हेड आइपुगेका छौँ है। गीत सुन्ने न अरे गीत। हेलो, हामी चाहिँ डायमन्ड हेडमा होइन, आज इस्टर गुड फ्राइडे मनाउन आएको। ल सायन दन्दाई उदुदाई Again, back. Back is on. नानीको वाइफ हुन्छ क्या, के फरक पर्छ। मैले त त्यही त भनेको यहाँ मेरो पर्सनले बनायो एकजना छ नि यो सरप्राइज, आजको सरप्राइज। तर दाँतमा चाहिँ चिलाउँदा रहेछ। तपाईँ आफै पत्ता लगाउनु परेको आज। सायन सरप्राइज सरप्राइज सायन है। ल मेरो चना हालेर हेर्नु दुईटा चम्चा चाहिँ चम्चा खान। साह्रै रमाइलो भइरहेको थियो। यसले चाहिँ हामीलाई तितर बितर गरायो क्या, सब तितर बितर। कति धेरै छ यसको नाम के पो अरे उदयजी? कोमोडोरो ड्रागन। यसले चाहिँ यहाँ बसेको ठाउँमा खतम गरेर नेपालको हिसाबले हेर्दा जस गोहोरो भनौँ न हैन, गोरो। गोहोरोकै यो जात। त के हो, खेतमा पनि आउँछ क्या? नेपालमा यो त ठुलो हुन्छ नि। ल आज तर ठुलो पनि हुन्छ। गुड फ्राइडेको दिन हाम्रो यो डायमन्ड हेडमा चाहिँ हामीले चाहिँ सानो पिकनिक जस्तो गरिरहेछौँ। तर यसले पो, यो ड्रागनले पो हामीलाई खतम बनायो त। मेरो ल धन्यवाद। बिजोग बनायो त हामीलाई त है। ल यो कोमोडोरो के पो अरे, ड्रागनले चाहिँ बिजोग बनायो है। हेलो, ल सायनको फर्स्ट टाइम। ल भित्र खुट्टा बस्दो रहेछ कि। ए उसको त्यो प्यान्ट निकाल्दिनु नि नत्र। है पेन चाहिँ निकालेको पनि थाहा ल सायनको फर्स्ट टाइम बिचमा। ल यहाँ डरायो होइन ल सायनको फर्स्ट। ल आज चाहिँ हामी चाहिँ सायनको फर्स्ट टाइम बिचमा हामी गुड फ्राइडेमा चाहिँ यहाँ डायमन्ड हेडमा आइरहेको छौँ। डायमन्ड हेड बिच पछाडि सरेको सबभन्दा पछाडि बसेर पछाडि सायनको फर्स्ट टाइम है। आज त बस्नु नि भन्दैन त फेरि, नत्र त बसिहाल्छ फेरि। कति मजाको पानी ओए बाबा भयो भयो भयो। छोड्ला ल ल सायन नडराउने रहेछ है। आयो ठुलो ल
ल हामी चाहिँ लुकआउटतिर जाँदैछौँ यहाँबाट 700 मिटर उता भनेको छ यो चाहिँ के हो टोइलेट हो यो ए टोइलेट रहेछ नि त नि नजानु अरे किन के हेर ल हामी चाहिँ लुकआउट जाँदैछौँ गाइस हिँडौँ हिँडौँ खोइ म अगाडि ल ल सायोन त ल आमामामामा है आमामामामा सायोन त अग्लो अग्लोमा है अङ्कलसँग ल ल ल डायमन्ड हेड क्याम्प यता रहेछ होइन लुकआउट चाहिँ त अब 600 मिटर त भयो लुकआउटमा हिँड्ने नि तपाईँ ल अब 600 मिटर बाँकी हामी जाँदैछौँ ओइ साथी हो ल यहाँ केही आफ्नो भनाइहरू राख्दै हिँड्नु ल हामी अब हिँड्दैछु डायमन्ड ह्यापी गुड फ्राइडे सर्प हेर है साथी हो सर्पले चाहिँ 10 लाने हामी त हेरेर हिँड्छ ल यो चाहिँ हाम्रो डायमन्ड हेड लुकआउटतिर हामी जाँदैछौँ 600 मिटर उता ल हामी चाहिँ अबको 600 झन्डै 500 भनौँ न 500 मिटर पछि चाहिँ हामी डायमन्ड हेड लुकआउट पुग्दैछौँ माथि शङ्ख शिव जस्तो देख्यो त केही बुझाड आइसक्यो यार के हो ल हिँड्नु हिँड्नु ल हामी चाहिँ जस आउँदैछौँ हिँड्दैछौँ सायोनलाई शीतल बनाएर हिँडाउँदैछौँ उता चाहिँ हाम्रो रेणु बहिनी हो ए लु अब चाहिँ बाटो छैन लु यस्तो रहेछ अब यो डायमन्ड हेड होइन मान्छे जाँदो रहेछ नि जान त रहेछ होइन हिँड्ने बाटो रहेछ होइन छ के गर्ने ल भनौँ त्यो उसले ढाल्यो रहेछ मिल्छ आयो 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 लुकआउट त खतरा रहेछ नि त हाम्रो यो डायमन्ड हेडको लुकआउट हो के रे यसको नाम के लुकआउट हुन्छ के डायमन्ड हेडको लुकआउट ल लड्छ है स्याहार ल लुकआउट पनि हेरिहाल्यो
केही रहेन सर। थ्याङ्क यू मामा भन। पुरै आँखा बिग्रिसकेको छ। ज्ञानु र जल्पना त्यहाँ माथि ल। पालै गरे।